एक महिनादेखि सत्तारूढ दल नेकपामा चलेको बहस हो मन्त्री परिषद पुनर्गठन। देश कोरोना महामारीसँग जुधिरहेका बेला नेकपा भने कोलाई मन्त्री बनाउने र कोलाई मन्त्रीबाट हटाउने भन्ने दौडमा छ। यो रस्साकसी चलेको पनि एक महिना नाग्यो। झन्डै पाँच महिना लामो विवादपछि लगभग भागबण्डमा मिलेको नेकपा विवाद नयाँ मन्त्री छनौट र पुराना मन्त्री विस्थापनको एजेन्डामै अल्झिएको छ। स्थायी कमिटी हुँदै सचिवालय बैठकले मापदण्ड बनाएरै नयाँ मन्त्री छनौट गर्न अध्यक्षद्वय ओली र दाहाललाई जिम्मेवारी दियो। तर निरन्तर संवाद र छलफलमा अध्यक्षद्वय रहे पनि भागभण्डामा कुरै मिलेको छैन। स्थायी कमिटीको बैठकले लिएको निष्कर्ष अन्तर्गत एउटा विषय मन्त्री परिषदको पुनर्गठन पनि हो। त्यसबारेमा यसअघिको सचिवालयको बैठकमा केही सैद्धान्तिक र नीतिगत विषयमा छलफल भएको थियो। त्यसको आधारमा दुईटा अध्यक्ष कमरेडहरूले केही गृहकार्य गरिरहनु भएको हुनसक्छ। त्यस आधारमा अझै पनि प्रस्ताव ल्याउने वा निर्णय गर्ने स्थिति नभएको भनेर नै बुझ्नु उपयुक्त हुन्छ। अहिलेसम्म चाहिँ उहाँहरूले गृहकार्य नै गरिरहनु भएको होला। महिनौदेखि मन्त्री फेरबदलको चर्चा छ, जसले प्रशासनिक काम कारबाहीमा समेत प्रभाव पारेको छ। कोरोना महामारीमा सबै संयन्त्र एकजुट भई काम गर्नुपर्ने बेला पद दिने र खोज्ने छलफलले अस्थिरता निम्त्याइरहेको छ। मन्त्रालयहरूमा समेत कर्मचारी र मन्त्रीहरू बीच काममय मतभेद सुरु भइसकेको छ। लम्बिदो मन्त्री परिषद पुनर्गठनको बहसमा नेकपाभित्रै असन्तुष्टि बढ्न थालेको छ। स्थायी कमिटी सदस्य समेत रहेका नेता देव गुरुङ त मन्त्री फेरबदलले कुनै परिवर्तन नआउने जिकिर गर्छन्। मन्त्री राख्ने र हटाउने लामो खेलले राज्यका अङ्गहरूमा अन्यलता सिर्जना गरेको नेता गुरुङको दावी छ। अहिले घरिघरि मन्त्रीमण्डल गठन र पुनर्गठनको कुराले गर्दाखेरि राज्यका अङ्गहरू यति अस्थिर भइरहेको छ कि यति तरलताको अवस्थाबाट भइरहेको छ कि कतिखेर को कहाँ रहन्छ कहाँ रहँदैन के हुन्छ र के हुँदैन भन्ने कुरा चाहिँ राज्यको संयन्त्रहरूको अन्यलता बढी बढेको छ। जति अन्यलता बढ्यो उति चाहिँ के हुन्छ भन्दाखेरि राज्यका अगाडि आएका चुनौतीहरूको सामना गर्नका लागि यिनी फाइट ढङ्गले अगाडि बढ्ने कुरामा चाहिँ शक्ति पैदा हुँदैन। चाहिँ त्यसले चाहिँ एक प्रकारले चाहिँ निष्क्रिय बनाइदिने, निराशा बनाइदिने, अन्यलता सृजना गरिदिने त्यो दिशातर्फ लैजान्छ। अध्यक्ष द्वय ओली र दाहालबीच बिहिबार भएको छलफलमा पनि कुनै सहमति जुट्न सकेन। यसलाई नेता गुरुङ कोरोना महामारी नियन्त्रणमा ध्यान दिनुपर्ने बेला रिक्त रहेका मन्त्रालयमा मात्रै नियुक्त गरेर अनावश्यक बहस गरेर समय खेर फाल्न नहुने भन्दै नेताहरूलाई सुझाव दिन्छन्। मन्त्री फेर्ने भनेको नितान्त मात्रात्मक रूपले चाहिँ 19 र 20 को हुने कुरा बाहेक चाहिँ मौलिक रूपले र गुणात्मक रूपले केही हुनेवाला छैन। त्यसो भएको हुनाले अहिले खाली ठाउँ भर्ने अब ज जसलाई भर्न चाहनुहुन्छ खाली ठाउँ जो जो जान इच्छा गर्छन् इच्छा गर्नेहरू र जसलाई भर्न चाहिँ चाहनुहुन्छ उहाँहरूलाई खाली ठाउँ भर्ने बाहेक चाहिँ अहिले चाहिँ तपाईँको मन्त्रीमण्डल फेरबदल गरेर पुनर्गठन गरेर चाहिँ तपाईँको चाहिँ समस्या हल हुन्छ जस्तो लाग्दैन। कोरोना महामारी रोकथाम गर्दै जनतालाई राहत र सहुलियत दिनुपर्ने सरकार पार्टीभित्रैका नेताहरूलाई मन्त्रीबाट फर्काउन र मन्त्री बनाउनै महिनौसम्म अल्झिन्छ भने जनताले दुई तिहाई बहुमत भएको सरकारबाट के आशा गर्ने?